हजुरहरुको बीचमा मैले थोरै परमेश्वरको वचनहरू लिएर आएको छु र त्यस्तो हजुरहरूले सोच्नु भएको होला धेरै खतरा व्यक्ति तर होइन म हजुरहरू जस्तै साधारण व्यक्ति हुँ र सधैँ नै तपाईँ र मैले बाँडिराखेको वचनहरू त्यही वचनहरू लिएर तपाईँहरूको बिचमा आएको छु अनि यहाँनिर एउटा कुरोहरू आज धेरै महत्त्वपूर्ण तरिकाले स्तुति प्रशंसा भइरहेको थियो अनि यहाँनिर एउटा कुरो चाहिँ पौलले यसरी बताइराख्नु भएको थियो आज तपाईँ र हाम्रो बिचमा चाहिँ एकदमै ठुलो परमेश्वरको आत्माको शक्तिहरू आज तपाईँ र मेरो बिचमा पठाइराख्नु भएको थियो अनि यो कुरोहरू चाहिँ धेरै ठुलो प्रस्तावी आत्माहरूको लागि पठाइरहेको थियो अनि यो कुरोहरू चाहिँ एकचोटि हाम्रो मण्डलीमा नै यस्तो भयो र विशेष हाम्रो मण्डलीको चाहिँ विशेष तपाईँहरूलाई मैले नाम दिनुपर्दा चाहिँ बेथल ज्योति चर्च वा कलम्बस नै हामी सेवा कार्य गर्दैछौँ र अनि तपाईँहरूले सायद घर मलाई धेरैले चिन्नुहुन्छ अर्थात् चिन्नु भएको छैन भने पनि मेरो नाम दिन चाहन्छु म अनि म चाहिँ भक्त गुरुङ अनि अहिले बेथल ज्योति चर्चमा सेवा कार्यहरू गरिराखेको छु अनि हाम्रो मण्डली एक दिन यस्तै भयो अनि मैले स्तुति प्रशंसामा दुईजना बहिनीहरूलाई चाहिँ एकदमै कडाकडी परमेश्वरको आत्माले छुइराखेको देखेँ अनि मैले भने पुलपिटमा गएर आज दुईजना बहिनीहरूलाई चाहिँ एकदमै धेरै नै तातेको छ र तताएको छ पुरुले तर उहाँहरूको नाम चाहिँ म लिन चाहन्न तर सायद भर उहाँहरूलाई अवय भइसकेको छ भनेर मैले उहाँहरूसँग मण्डलीमा कुरा गरेँ अनि त्यसको केही पछाडि एकजना बहिनी झुक्क उठेर आउनुभयो अनि आज मैले यस्तो प्रकारको मलाई भयो कि मैले मेरै मण्डलीको पास्टर बाबा पास्टर नै आमालाई देखिरहेको थिइनँ किन होला भनेर भन्नुभयो अनि मैले अघि नै भन्दै थिएँ नि त बहिनी तपाईँलाई प्रभुले के गर्नुहुँदैछ भन्ने कुरोहरू तर धेरै प्रार्थना गर्नुहोस् है तपाईँलाई केही समय पछाडि केही हुनसक्छ भनेको थिएँ त्यसको दुई तिन महिना पछाडि बहिनीलाई एउटा समस्या आयो अनि त्यो समस्याले डक्टरसम्म पुग्नु अवस्था बनायो बहिनीलाई अनि त्यो चाहिँ कुनै रोग विराम होइन परिवार परिवारको समस्याले त्यस्तो भयो तुरन्तै एकछिन पछाडि हो अनि सेवा सक्यो भने अन्तिममा हामी चाहिँ बिरामीहरूको लागि प्रार्थना गर्छौँ अनि बिरामी दुईजना बिरामी हुनुहुँदो रहेछ मण्डलीमा अनि उहाँहरूलाई राखेर नै प्रार्थना गर्दै थियो अनि मण्डलीको बहिनीहरूलाई पनि सबैजना वर्षको बहिनीहरूलाई पनि बोलाएको थियो त्यो वर्षमा पनि गर्नुहुन्छ त्यो बहिनी अचानक ड्याम्मै हल्यो त्यो बहिनी अनि त्यहाँबाट सबैजना भएर उठायौँ अनि के भयो बहिनी के भयो त्यस्तो खै के भएर तातेर आयो एक्कासी मलाई आगोले बोलाएको थियो त्यति बेला थाहै पनि होला भने भनेको थियो अनि अहिले त्यो बहिनीको जीवनमा चाहिँ फेरि एकदमै राम्रो तरिकाले प्रभुले चलाइरहेको छ त्यसरी नै हजुरहरूप्रति पनि आज धेरै प्रभुले चलाइराख्नु भएको छ अनि हजुरको बिचमा मैले प्रश्नसँग समयहरू सोधेको छु आधी घन्टा टाइम हो हामी ज्योति मण्डलीमा पनि आधी घन्टा बेसीभन्दा 45 मिनटभन्दा हामी बेसी जाँदैन समय थोरै मात्रै हामी लिने गर्छौँ अनि तपाईँहरूको बिचमा आज मैले परमेश्वरको वचनलाई लिएर आएको छु अनि एउटा सानो पदलाई पढ्नेछु अनि त्यसपछि चाहिँ प्रार्थना गर्नेछु अनि हजुरहरूलाई म दोहोऱ्याउने छु वचनमा मत्तको पुस्तक 8:20 हजुरले कसरी भेट्नु भने पढिदिनुहोस् 20 मात्रै यसोले तिमीलाई भन्नुभयो स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छ
हुन्छन् तर मानिसको पुत्रको लागि त आठको बिस भन्नुभयो होइन मत्तीको आठको बिस भन्नुभयो सरी अठार बिस चौबिस अठार बिस चौबिस है छोटो मैले भेटिहालेँ किनभने जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु हालेलुया हुन्छ हामी प्रार्थना गर्छौँ धन्यवाद छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने पिता तपाईँसँग बिन्ती चढाउँछु प्रभुजी र तपाईँको चरण लगाउन चाहन्छु तपाईँ हुन्छ योनाको पुस्तक एक अध्यायमा हुन्छ आदिमा वचन थियो वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ प्रभु त्यही वचन प्रकाश गर्नको लागि र सुन्ने सुनाउने प्रति तपाईँ रहिदिनुहोस् प्रभुजी वचनमा प्रभु इन्द्र आत्माको प्रभु शक्तिमा हुन चाहन्छु प्रभुजी म आफै हिँड्नु प्रभु तपाईँले गर्नुहुन्छ प्रभुजी तपाईँले नै प्रभुजी वचन प्रकाश गर्नको लागि प्रभु मलाई सहायता गरिदिनुहोस् र यो बुझ्ने बुझाउने शक्तिहरू तपाईँमा माग्न चाहन्छु प्रभु तपाईँले नै यो सबै कुरो समयहरू लिनुहोस् अनि बिन्ती पठाउँदै आशा चाहन्छु प्रभु यसो त्यसको उच्च पवित्र नाउँमा आमेन अनि यहाँ एउटा शब्दहरू पाएको छौँ हामी किनभने जहाँ तिमी जहाँ दुई कि तिनजना तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु आज तपाईँ र म चाहिँ कम्ती छौँ अनि हामी पनि त्यो अवस्थाबाट आएका छौँ तर प्रभु भन्नुहुन्छ तपाईँ र मलाई चाहिँ जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ चाहिँ म छु भन्नुभएको छ तर यो वचनले फेरि अर्को पाठ पनि लिनु सक्छ यसो भन्दै गर्दाखेरि चाहिँ कति ठाउँ चाहिँ मैले यस्तो पनि देखेको छु दुई कि तिनजना भयो भने चाहिँ प्रभु त्यहाँ हुनुहुन्छ अनि त्यो चाहिँ मैले कस्तो देखेको छु कति ठाउँ चाहिँ भने चाहिँ परिवार मात्रै बसेर समाज गर्दा भइहाल्छ नि प्रभु यहाँ हुनुहुन्छ तर होइन हो प्रभु भन्नु खोजेको चाहिँ दुई कि तिनजना थोरै छ भनेर निराश होइन तर त्यहाँ पनि म हुनेछु अनि यसो भन्दै जाँदाखेरि चाहिँ हजुर मण्डली परिवारमा कतिचोटि सहयोग गर होइन यतिको वचन यस्तो बाँडिएको थियो सय दुई तिनजना भए भइहाल्छन् हामी के चर्चा नै भन्ने कुरो निर्णय नलिनु हुँदा किनभने प्रभु चाहिँ तपाईँ र मेरो सङ्गति चाहनुहुन्छ तपाईँ र मेरो परिवार चाहनुहुन्छ तपाईँ र मेरो मेलमिलापहरू चाहनुहुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जहिले पनि सङ्गतिमा आउनु उचित छ अहिले तपाईँहरूको सङ्गति भने चाहिँ उत्पत्तिको पुस्तकमा हेऱ्यो भने चाहिँ परमेश्वरले छ दिनसम्म सृष्टि गर्नुभयो सात दिनको लागि चाहिँ विश्राम लिनुभएको छ अनि तपाईँ र मेरो चाहिँ जब त मण्डलीमा आउँछ नि तपाईँ र मेरो आत्मा त हताश भइरहेको छ निराश भइरहेको छौँ के पो होला कसो होला भनिरहेछौँ तर यस घडी चाहिँ तपाईँको आत्माले विश्राम पाउनेछ हालेलुया हुन्छ म तपाईँलाई फेरिको पुस्तक सोह्र अध्यायको सोह्र पदमा लानेछु अनि त्योबाट यो चाहिँ धेरै अलिकति लामो छ यो चाहिँ किन तपाईँहरूलाई यो चाहिँ मैले किन तपाईँहरूसँग आज बाँड्न लागिरहेको छु भने चाहिँ तपाईँ हामी चाहिँ समस्याहरूलाई झेल्दै झेल्दै समस्याको बाटो हुँदै तपाईँ र म चाहिँ आज परमेश्वरको सेवाकारी यो ठाउँमा आइपुगेका छौँ अनि यहाँ चाहिँ दुईजना व्यक्तिको विषयमा हजुरहरूको बिचमा मैले आज बाँडिरहेको छु तर धेरै पढ्छ थोरै मात्रै हजुरहरूसँग व्यक्ति गर्न चाहन्छु यसको चाहिँ अनि यो चाहिँ दुईजना व्यक्तिले एउटा समस्या झेल्नु भएको थियो समस्याको बाटो भएर उनीहरू जाँदै गरेको समयमा अनि यहाँ चाहिँ शीर्षकमा लेखेको छ पाउल सिलास जेलमा भन्ने शब्दहरू लेखिएको छ यो चाहिँ पेरितो पुस्तक सोह्र अध्यायको सोह्र पदमा पाउँछौँ अनि यो चाहिँ उहाँ चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ माकेडोनी यहाँ जाने दर्शन उहाँले चाहिँ एउटा दर्शन लिएर जानु हुँदै थियो अनि हामी
मण्डलीहरु पनि जप्त बढ्दै जान्छौं नि एउटा दर्शन सहित हामी जान्छौं के र के हामी गर्छौं भन्ने लक्ष्य नै अनि विशेष चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ किन भन्दाखेरि चाहिँ है यहाँ चाहिँ दुईटा पाठहरुलाई मात्रै म आज हजुरहरुको बीचमा देखाउँछु एउटा चाहिँ प्रार्थना थियो एउटा प्रार्थना थियो अनि एउटा समस्याको समाधान थियो अनि अर्को भन्नु पर्दाखेरि चाहिँ एउटा प्रेम पनि थियो तीन कुरो थपिएको कुरो तपाईहरुलाई म बताउन चाहन्छु अनि जब हामी प्रार्थना गर्न ठाउँमा गइरहेका थियौँ जब हो जोखाना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो जसले जोखाना हेरे हेरेर त्यसका मालिकका निमित्त धेरै कमाई गरिदिन्थे अनि त्यो हो पाहुन रह हाम्रा पछि पछि लागेर यसो भन्दै चिच्याए यी मानिसहरूसँग मानिसहरू सर्वोच्च परमेश्वरको सेवक हुन् र यिनीहरूले चाहिँ तिनीहरूलाई मुक्तिका बाटोको हो घोषणा गर्छन् अनि त्यो व्यक्तिसँग चाहिँ पाउल सिलासको जप्त प्रार्थनाको यात्राहरू सुरु हुँदै थियो अनि यही एउटा समस्या आएको कुरो हामी पाउँछौँ अनि त्यो प्रार्थना गर्नलाई उहाँहरू बढ्दै थियो प्रार्थनाभित्र उहाँहरू चाहिँ त्यो ठाउँमा जाँदै हुनुहुन्थ्यो अनि त्यतिखेर चाहिँ एकजना केटी भेटाए भन्ने कुरो छ अनि यसको कारण चाहिँ त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ संसारै यसमा थियो चाहिँ जोखाना हेर्थे तन्त्र मन्त्र गर्थे अनि त्यो चाहिँ त्यस व्यक्तिसँग भेटाए जब त त्यो व्यक्तिले पाउल सिलासलाई भेटाए चाहिँ पाउल सिलास चाहिँ पवित्र आत्माको शक्तिले परमेश्वरले गराउनु भएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यो केटीलाई चाहिँ जुन आत्मालाई चाहन्थ्यो त्यो आत्मालाई चाहिँ समस्या भयो अनि त्यस कारणले गर्दा चाहिँ त्यसले चाहिँ जहिले चिच्याएर कराउन थाले कि यो चाहिँ यस्तो खाले व्यक्तिहरू यिनीहरू चाहिँ यस्तो खाले व्यक्तिहरू अनि यिनीहरू चाहिँ परमेश्वरको सर्वोच्च बाटो देखाउने व्यक्तिहरू अर्थात् घोषणा गर्ने व्यक्तिहरू अनि जहिले पनि हामीहरू सेवा कार्यमा बढ्दै जाँदाखेरि चाहिँ हामी डराइ पठाउँछौँ कोही बेला हामी निराश भएर पठाउँछौँ तर पाउल सिलास चाहिँ निराश भएको कुरोहरू हामी देख्दैनौँ त्यतिखेर तर यहाँ चाहिँ एउटा घोषणा गरेको देख्छौँ अनि यस घडी हजुरहरूको बिचमा म पनि एउटा घोषणा गर्न चाहन्छु कि जसरी हाम्रो मण्डली पनि एकदमै सानो मण्डली निराश अवस्थामा हामी भर्खरै मात्रै अलिकता बढ्दैछौँ तर पहिला पहिला हामी धेरै थियौँ धेरैबाट फेरि घट्दै घट्दै फेरि थोरै भयो थोरैबाट फेरि बढ्दैछौँ अनि हाम्रो मण्डलीमा नि यस्तो निराश आयो एक दिन हामी चार घर मात्रै थियौँ अनि त्यतिखेर चाहिँ हाम्रो मण्डली सदस्यहरू चाहिँ अब चाहिँ यो सेवाकारी हुँदैन यो बेसमेन सम्मति गरेर कति दिन हुन्छ यति थोरै मान्छे बसेर सम्मति गरेर के हुन्छ भनेर एकदमै निराश हताश हुन थाल्यो अनि मैले एक दिन उहाँहरूलाई यसरी घोषणा गरेँ कि तपाईँहरू नडराउनुहोस् परमेश्वरले मण्डली भर्दैछ अनि जब त मैले त्यो घोषणा गरेँ अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ एक्कासी एकै महिनाभित्रमा चार घर परिवार थपिदिनु अहिले 50-52 जनाको हारले मानिस मुक्ति हुँदैछ आज तपाईँहरूलाई म एन्ड हास दिन सक्छु कि तपाईँहरू कम्ती छ भनेर नडराउनुहोस् तपाईँहरूको मण्डलीलाई पनि परमेश्वरले फर्नु हुँदैछ बढ्दैछ म अघि मैले वर्षिपमा म हेरिराखेको थिएँ तपाईँहरूलाई परिवारहरू थपिदिनु हुँदैछ त्यस कारणले गर्दा नडराउनुहोस् त्यसैले धेरै दिनसम्म धेरै दिनसम्म त्यसले धेरै दिनसम्म यसो हो गरिरहे तब हो पाउलले झिजो मानेर फरक्क फर्किएर त्यस दुष्ट आत्मालाई भने यीशु ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निक्लिने आज्ञा गर्छु
अनि जब त त्यो कराइरहन्थे त्यो केटी चाहिँ कराइरहन्थे अनि कति कुरा मान्छेले यो कुरोहरू केटीको विषय यो कुरो गर्दाखेरि कतिजनाले चाहिँ के पनि हुन्छ नि पाउलो सिलास चाहिँ नराम्रो व्यवहारमा फाँसेर उनीहरू जेलमा लगाएको भन्ने कुरोहरू गर्छन् कति प्राय मान्छेले तर त्यो कारणले चाहिँ होइन यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो धेरै कमाइ गरेर त्यहाँको व्यक्तिहरूले खान्थ्यो उनीहरूको त्यो कमाइहरू चाहिँ सकिएपछि हराएपछि चाहिँ अनि तिनीहरूले चाहिँ अनि यो केटीले चाहिँ त्यहाँ कुरोहरू बताएको छ जब त निक्ले अनि पवित्र आत्मशक्तिमा चाहिँ परमेश्वरले पाउल र सिलासले आज्ञा गरे अनुसार चाहिँ त्यो आत्मा चाहिँ केटीबाट निक्लेर गए अनि जब तपाईँहरू भयो परमेश्वरको नाममा प्रार्थना गर्छौँ कोही रूपी बिरामीहरूको लागि पनि त्यो आत्माले निश्चय निक्लेर जानेछ तपाईँहरूलाई यस्तो प्रकारको समस्याले झेल्दैछ भने यस्तो प्रकारको समस्याबाट भएर हजुरहरू जाँदैछ भने तर परमेश्वरको वचनबाट चाहिँ आज तपाईँहरूबाट यो निक्लेर जाँदैछ जाँदैछ यो अनि उन्नाइसमा लगे तर त्यसले मानिसहरूले तिनीहरूलाई कमाईको आशा विफल भएको देखेर पाउल र सिलासलाई समातेर बजारको चोकमा र सहरहरूका तान्दै लगे अनि तिनीलाई सहरका हाकिमहरू कहाँ लगे र भने यही मानिसहरू चाहिँ यहुदी हुन् यिनीहरूले हाम्रा सहरमा कोलाहल मचाएका छन् र यिनीहरूले यस्ता प्रार्थना सिकाउँछन् जो रोमीहरूलाई ग्रहण गर्न वा पालना गर्न न्याय संयुक्त छैन अनि यो चाहिँ रोममा रहेछ हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ रोम भन्ने देशमा रहेछ अनि त्यहाँ चाहिँ प्रार्थनाहरू गर्न सिकाएको कारणले गर्दा चाहिँ रोमीहरूलाई चाहिँ नबस्ने कुराहरू थियो यो अनि कतिचोटि चाहिँ परमेश्वरको वचनहरू बाँड्दै जाँदा बोल्दै जाँदा चाहिँ र परमेश्वरको सेवा चाहिँ कामहरू गर्दै जाँदा चाहिँ कति ठाउँमा चाहिँ पस्दैन त्यसले गर्दाखेरि चाहिँ सेवा गर्ने व्यक्तिहरूलाई सङ्कष्टमा पार्दै ल्याउँछ तर तपाईँहरू नडराउनुहोस् अनि तब भिड मिलेर तिनीहरूमाथि चाहिँ जाइलागे र सरका हाकिमहरूले चाहिँ तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए र तिनीहरूले चाहिँ तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई चाहिँ झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमहरूलाई चाहिँ यी कैदीहरूलाई चाहिँ कडा निगरानी गर्ने हुकुम दिए यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानामा भित्र भागमा लगिए तिनीहरूलाई खुट्टामा ठिउँ र ठोकेर राखिदिए अनि यहाँ चाहिँ जब त पाउल र सिलासलाई चाहिँ सहरमा लगेर त्यहाँको मान्छेहरूले कुटेको पिटेको घाउ निचोटहरू पारेको कुरोहरू हामी पाउँछौँ यहाँनिर अनि त्यति मात्रै नगरेर झ्यालमा लगेर हालेको कुरो पाउँछौँ हामी अनि कडा निगरानीको साथ कडा सुरक्षाको साथ त्यहाँ झेलमा लगेर राखेको छ त्यो पनि धेरै भित्र ठुलो झेल थियो होला त्यो झेलको एकदमै भित्र लगेर राखेको कुरोहरू हामी पाउँछौँ यहाँनिर अनि खुट्टामा ठिउँ र ठोकिदियो भन्ने कुरो छ त्यतिखेरको जमानामा झेलमा सहितभर हात बढी नियल थिएन होला साङ्लोले बाँधेको कुरोहरू पाउँछौँ त्यतिखेर अनि यो ठिउँ भन्ने चाहिँ हाम्रो ज्योति मण्डलीको पास्टर एनी थुलुमले खटेको कुरो
त्यो चाहिँ कस्तो हुन्छ रे भने उहाँले भन्नुभएको थियो, उहाँ चाहिँ ब्रेड अर झेलना जब्त विश्वासको बारेमा झेलना पर्नुभयो अनि त्यतिखेर चाहिँ ट्युमर लगाएको थियो अरे उहाँलाई चाहिँ। त्यो चाहिँ के हुँदो रहेछ भने मुढा खोलेको हुँदो रहेछ अरे, अनि मुढा खोलेको ठाउँमा चाहिँ दुईवटा खुट्टा छिराएर चाहिँ आग्लो लगाइदिने अनि सिधै उभेको उभेको राति उभिएर बस्नुपर्ने। अनि पाउल सिलासलाई पनि यहाँनिर त्यही ठिङ्रो लगाएको कुरोहरू पाउँछन्। तर सत्ताइसी गए तब यति एक्कासी एउटा ठुलो हो सरी पच्चिसमा तर आधारतिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वर कहाँ भजनहरू गाउँदै थिए र अरू कैदीहरू पनि सोहो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उग्रेर सबै कहाँ बन्धनहरू खुले अनि झ्यालखानाका हाकिम निन्द्राबाट भिम्जेर झ्यालखानाका ढोकाहरू उग्रेका देखे र कैदीहरू सबै भागिसके भन्ने ठानेर उहाँले आत्महत्या गर्ने हे विचारले हे आफ्नो तरवार छुते र तर पाउलले हे चर्को स्वरले यसो भन्दै क्राए तपाईँ आफ्नो आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामी हिँड्ने हामी सबै छौँ। अनि यहाँ चाहिँ एउटा कुरो के देख्छौँ भने प्रार्थना हामी वर्सिप गर्छौँ नि भजनहरू गाउँछौँ नि, जब वर्सिप गर्छौँ हामी भजनहरू गाउँदै जान्छौँ तपाईँहरूको बन्धनहरू तपाईँहरूमा गर्मीको बन्धनहरू तपाईँहरूमा दुखाइको बन्धनहरू अनि तपाईँहरूमा केही कुरोको कमी कमजोरीको बन्धनहरू अर्थात् तपाईँहरूमा एउटा रिसको बन्धनहरू यस्ता छ भने चाहिँ के हुने रहेछ, जब त हामी वर्सिप गर्दै जान्छौँ प्रार्थना गर्दै जान्छौँ परमेश्वरको भजनहरू गाउँदै जान्छौँ अनि चुटिँदै जाने अनि यहाँ पनि त्यसरी नै पाउल र सिलासले जब त प्रार्थना गर्न थाल्यो भजन गाउन थाल्यो अनि अचानक भन्ने कुरोहरू पाउँछौँ हामी अचानक तपाईँले मैले नसोचेको समयमा अचानक तरिकाले तपाईँको जीवनमा परिवर्तन र आशिषहरू ल्याउनुहुन्छ। हालेलुया अनि यहाँ पनि झ्यालखानाको ढोकाहरू खुलिएको कुरोहरू पाउँछौँ, त्यहाँको कैदीहरूको बन्धनहरू साङ्गोहरू चुटेको कुरोहरू पाउँछौँ यहाँनिर हामीहरू जब त परमेश्वरको वचन र परमेश्वरको महिमामा तपाईँ म भित्र पस्दै जान्छौँ नि तपाईँहरू मेरो हरेक बन्धनहरू चाहिँ चुटिँदै जान्छ अनि परमेश्वरको महिमा भित्र पस्न हामी सक्छौँ। अनि तपाईँले आफूलाई केही नगर्नुहोस् किनकि हामी यही सबै छौँ। अब झ्यालखानाको ढोकाहरू खुलिसकेपछि चाहिँ तपाईँ हामी जस्तो चाहिँ हो भने त्यत्रो कुटाइ खाएको छ झेलमा लगाएर खुट्टामा अब कति दिन ठोकेको थियो त्यहाँनिर ढिङ्ग्रो लगाएर राखेको थियो सबै हात भाग्न थियो आज भागियो फेरि झ्यालको ढोका खोलिसक्दाखेरि त कहिले टाढा हान्थ्यो हान्थ्यो। तर यहाँनिर चाहिँ हेऱ्यो भने पाउल र सिलास भागेको छैन। अब रहस्यपूर्ण कुरो यहाँ किन भागेन त भन्ने कुरो चाहिँ यहाँनिर तपाईँहरू मेरो बिचमा अनि एउटा पुस्तकलाई हामी पढ्नेछौँ यहाँनिर अलिक त यो कुरोलाई जोड्नको लागि तपाईँको बिचमा दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पद हजुरहरूले कसरी भेट्नु भने पढ्नुहोस् त मैले कुरा टिपिनँ भने दोस्रो तिमोथीको एकको सात किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हजुर त्यति नै धन्यवाद पढाइमा अनि यहाँ चाहिँ पाउल डरको आत्मा होइन उनीहरूलाई चाहिँ शक्तिको आत्मा दिएको थियो त्यसले गर्दाखेरि चाहिँ उनीहरू त्यहाँबाट भागेन
अनि अर्को कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ किन उसैलाई लेखनले झेलमा ठोक्ने र राख्ने व्यक्तिहरूलाई चाहिँ तपाईँलाई तपाईँ केही नगर्नुहोस् तपाईँलाई किन भन्नु हुँदै थियो भन्ने कुरोहरू हामी यहाँनिर पाउँछौँ। जब उनीहरूसँग डरको आत्मा थिएन, उहाँहरूको समाज पवित्र आत्मा परमेश्वरको शक्तिको आत्मा थियो र उहाँहरूले चाहिँ एउटा प्रेम देखाएको कुरो पाउँछौँ हामी यहाँ। सँगै हामी जस्तो भने रिसले हामीलाई त्यो झेलमा ठोक्ने त्यसलाई त्यहाँनिर हामी जेलबाट छुटिसक्दा हामी त्यसलाई ठोकेर मार्दै थियौँ होला त्यहाँनिर सहयोग। तर त्यसो गर्नु भने किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ पवित्र आत्मा शक्तिमा परमेश्वरको शक्तिमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रेम गरेको कुरोहरू पाउँछ। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले यसरी नै प्रेम गर्नुहुनेछ। हालेलुया। तब बत्ती सम्पत्ति गरेर उनीहरू सरी अर्को यसमा गर्छु अनि तब तपाईँलाई नोक्सानी नगर्नुहोस् किनकि हामी यहीँ छौँ। तब बिन्ती गरेर उनले जफा माफ मान्दै भित्र आए र डरले कामदेखि पावल र सिलासका अगाडि घोप्ट परे र तिनीहरूलाई बाहिर ल्याएर उनले भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ। अनि यहाँ चाहिँ त्यो व्यक्तिले चाहिँ जब त पावल र सिलासले चाहिँ उहाँहरूलाई चाहिँ एउटा दयाको उनीहरूले सङ्केत दिएपछि चाहिँ अब चाहिँ मैले पनि के गर्नुपर्छ अनि घोप्टो परेर यहाँनिर ढोके भन्ने कुरोहरू पाउँछौँ। अनि नम्र भएको कुरोहरू पाउँछौँ त्यहाँनिर चाहिँ त्यो व्यक्तिहरू चाहिँ। अनि त्यसरी नै तपाईँ र मलाई पनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यतिखेर के गर्नुभयो नम्र पार्नुभयो। अनि तपाईँ र मलाई नै त्यसरी परमेश्वरले नम्र पार्नुहुन्छ। अनि हामी समस्यामा गइरहेको हुन्छौँ, कतिचोटि चाहिँ निराश र हताशहरू भइरहेको हुन्छौँ, तर परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मेरो सुरक्षा गरिराख्नुहुन्छ। अनि भजन सङ्ग्रहको 91 भन्नुहुन्छ, धार्मिक जनहरूको सुरक्षा चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। अनि तपाईँ र मेरो सुरक्षा चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी थोरै छौँ, हामी निराश हताश हुनुपर्छ होइन, हामी चाहिँ परमेश्वरको महिमा गर्दा अघि बढ्नुपर्छ भन्ने तपाईँ र मैले चाहिँ ढास दिएँ। 31 भए, किनकि तिनीहरूले भने प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुने। तिमीले उद्धार पाउनका लागि चाहिँ येशु ख्रीष्टमा विश्वास गर्नुहोस् अनि उद्धार पाउनुहुनेछ। तपाईँ र मैले विश्वास गरिसकेका छौँ, तपाईँ र मैले उद्धार पाइसकेका छौँ, तर केवल एउटै मात्रै परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको अनुग्रहलाई चाहिँ हामीले पक्रिराख्नुपर्छ, कहिले पनि छोड्नु हुँदैन। अनि परमेश्वरको वचनले यही भन्छ, मेरो वचनलाई चाहिँ पक्रिराख। अनि जब त हामी पक्रिराख्छौँ नि कहिले पनि हामी निराश र हताश हुँदैन। धेरै मण्डलीमा धेरै यस्तो निराश हताशहरू भएको कुरो पाउँछौँ। अस्ति हामी क्याटोकिन एउटा मण्डलीमा गएका थियौँ, त्यहाँ मण्डलीमा यो कोभिड सुरु भएपछि सङ्गति विहीन भएको रहेछ। अनि तब त हामी त्यहाँ पुग्यौँ अनि त्यो मण्डलले भेला गरेर एक दिन सङ्गति राख्यौँ। जब त सङ्गति राख्यौँ त्यहाँदेखि यता त्यो मण्डली अहिले एकदमै सक्रिय छ अनि बढिराख्नु भएको छ। अनि यो कोभिडको टाइममा धेरै मण्डलीहरू चाहिँ अहिलेसम्म पनि अनलाइनमा छ, तर हामी चाहिँ सिर्फ 3 महिना मात्रै हामीले रोक्यौँ, तर हामीले प्रभुको सङ्गति गर्नु कहिले रोकिन। अनि त्यस कारणले प्रभुले अहिले आश्रय थपिदिनुहोस्। हजुरहरू पनि नरोकिनुहोस् सङ्गति गर्नका लागि, सधैँ नै अघि बढ्नुहोस्, प्रार्थना साथ बढ्नुहोस्,
अनि प्रभुले तपाईहरुलाई थपिदिनुहुने छ आशिष आमेन सबैभर समय सकिन लाग्यो होला अनि यहाँ चाहिँ हेरेर तलै समान यसको धेरै तलको समान हेरे भने चाहिँ छ चौतीस समान हेरे भने चाहिँ पाउल सिलासलाई चाहिँ फेरि उनीहरूले लगेर मेचर कार्य भए अनि घाउहरू धुइदिएका छन् खानाहरू दिएको छन् भनेपछि चाहिँ साह्रै नै कुटेको कुरोहरू हामी पाउँछौँ अनि कतिचोटि चाहिँ सेवा कार्यमा हामीहरू चाहिँ कुटाई पनि खान्छौँ तपाईँहरूले कुटाइ खानु भएको छैन मैले चाहिँ कुटाइ खाएको छु है भर्खर विश्वास भएर बक्तिस गरेर त्यस्तै एक डेढ महिना मात्रै भएको थियो होला अनि एकजना हिन्दू भाइले आएर घरकै छेउमा आएर हामी चाहिँ बाहिर अब गर्मीको टाइम थियो बाहिर निक्लेको थियौँ सुई सुई आए भाइ आएर झ्याम्की झ्याम्की काम मलाई अनि मैले जिन्दगीमा मान्छे नकुटेको मान्छे म थियो भाइले आएर झम्की झम् दुइटा गालोमा हिर्कायो अनि मैले भाइको म मात्रै हेरिरहेँ तर मेरो श्रीमतीले पनि आएर पढाउन थालेछ अनि मलाई पनि रिस उठेछ अनि मैले पनि यसुको नाममा भनेर दुई चार लक्ष्मी कति हिर्काएछु त्यसरी कुटाइ खाएको छु अनि कहिले कहिले सेवा कार्यको समयमा हामीले कुटाई पनि खान्छौँ तर सहनुपर्छ त्यतिखेर सय बाइबलमा बाइबल मैले धेरै पढेको थिएँ भने सय मैले हातै फर्काउँथेन होला तर बाइबल चाहिँ पढ्थेँ तर बाइबल कुरो स्पष्ट बुझिसकेको थिएन त्यसले गर्दा यसको नामले एक दुई वर्ष त दिइहालेछु अनि भरे वरिपरिको केटाहरू अब धेरै साथीहरू केटाको साथीहरू पनि मसँग पनि थियो म बुढो खाने मान्छे भए पनि कहाँबाट भेला भयो नि केटाहरू पाक पाक पारेर लगिहालेँ अनि भरे सेक्रेटरी आएछ अनि सेक्रेटरीले अनि के भयो कसो भयो भने चाहिँ अनि यसले यसो गऱ्यो भनेको निवेदन लेखेर लिए भने सेक्रेटरी म निवेदन लेख्दिनँ सर तपाईँले गएर सम्झाउनुहोस् त्यति भए पुग्छ भनेको बुढो सम्झाउनु गएको थियो बाँसको लटेरी दिएछ बुढोलाई त्यो बाँधेर टासुलामा कस्तोले चिन्नुहुन्छ ढुङ्गेर अनि बुढो बाह्र सुइँ लगाएर सम्झना हाल्दैछ बिजोक पछाडि भयो अनि त्यस्तो अवस्थामा कुटाइ पनि खाइन्छ सेवा कार्यको क्षेत्रमा तर नडराउनुहोस् सर निराश हताशको समयहरू आउँछ नडराउनुहोस् यहाँनिर पाउनुहोस् चाहिँ सेवाकारी भित्र जाँदै जाँदा चाहिँ उनीहरूलाई चाहिँ बेजत गरेर कपडाहरू चाहिँ त्यो हरेक गरेको पाउँछौँ र पनि उहाँहरूले सेवाकारी छोड्नु भएन त्यस कारणले हजुरहरू पनि निराश हताशको समयहरू आयो भने पनि प्रभुसँग प्रार्थना गरेर सेवाकारी निरन्तर लाग्नुहोस् जब त प्रभुले तपाईँहरूलाई आशीर्वाद भर्दै जानुहुन्छ भर्दै जानुहुन्छ भर्दै जानुहुन्छ धेरै सङ्कष्टहरू बिहोर्नुपर्छ सेवा कार्यमा मान्छेले भन्छ कतिले चाहिँ ईश्वर विश्वास गरेपछि चाहिँ सबै कुरो चाहिँ शान्ति पाउँछौँ अनि त्यसको सबै कुरो थपि सबै कुरो भरिपूर्ण हुन्छ भन्छ हो हुन्छ पनि हुँदैन होइन प्रभुले दिनुहुन्छ हुन्छ तर त्यसमा सङ्घर्ष पनि छ हामीले सङ्घर्ष पनि गर्नुपर्दो रहेछ मैले अहिलेसम्म पाँचजना हाम्रो पाष्टभाउहरूसँग पाँचजना पाष्टभाउहरूसँग सेवा कार्य गरेँ ज्योति मण्डलीकै पाँचजना पाष्टभाउहरूसँग तर कतिजना पाष्टभाउहरू चाहिँ ज्योति मण्डली छोडेर अर्को अर्कै मण्डलीतिर गइसकेँ तर मैले ज्योति मण्डली छोडेको छुइनँ अनि कहिले कहिले उहाँहरूसँग भेट हुन्छ तपाईँ चाहिँ साह्रै भिड मान्छे हो भन्नुहुन्छ कहिले कहिले होइन त्यो परमेश्वरको सेवा गर्नको लागि त अब परमेश्वरले भन्छ मेरो वचनलाई पक्रिराख म त त्यही मात्रै पक्रिराखेको छु नि भन्छ कहिले कहिले चाहिँ अनि हामी सधैँ नै परमेश्वरको वचनभित्र रहेर सेवा कार्य गर्दै अघि बढ्दै जानुपर्छ हातेमाला गर्दै जानुपर्छ अनि परमेश्वरले भन्छ कतिजनाको चाहिँ हिब्रूको पुस्तक दश अध्यायको 35-25 हुनुपर्छ यो कतिजनाको चाहिँ सङ्गति नजाने मानि हुन्छ तर तिनीहरू चाहिँ एक ठाउँ भेला हुन नछोडा भन्नुहुन्छ त्यस कारणले गर्दा हजुरहरू थोरै हो पनि भेला हुन नछोड्नुहोस् जहिले पनि भेला हुनुहोस् अनि प्रभुको महिमा गर्नुहोस् म चाहिँ साधारण तरिकाले बाँड्छु कोठाबाट तरिकाले बाँड्छु अनि एकचोटि हाम्रो नेपालमा मैले बाहिर उठाएर चाहिँ धेरै लाउँछु माफ गर्नु होला अनि उता दार्जिलिङबाट एकजना पास्टरलाई बोलाएको थिएँ वचन बाँड्नको लागि पास्टर चाहिँ उफ्री उफ्री वचन बाँड्नु भए अनि भरे एकजना हाम्रो त्यहाँ हक गर्ने भन्नुभयो आजको वचनहरू त बुझ्नु भयो नि पास्टरले बाँडेको
अनि मैले त्यतिखेर एउटा हँसेली पनि भयो, बिचरा पास्टर निराश पनि भयो होला। खै मैले त वचन चाहिँ सुने तर पास्टरले के बाडा भन्दा मैले पास्टर उफ्रेर हेर्दै ठिक भएछु भन्नु अनि भयो नि त्यो बसेरी चाहिँ म हेर्दा त्यो पास्टरले विमर्श नि भयो। अनि कतिजना चाहिँ वचन बाँड्दाले उफ्रिउफ्री बाँड्नुहुन्छ, तर म चाहिँ त्यसरी बाँड्न सक्दिनँ। अनि हलुका तरिकाले गोठाले तरिकाले बाँच्छ। अनि मैले हजुरहरूसँग भन्नुपर्दाखेरि चाहिँ म चाहिँ धेरै पढेको मान्छे परेँ। फेरि अहिलेको जमानामा भन्छ मान्छेहरूले चारवटा कुरोहरू पढेको कुरो बताउँछ, आई बिएर अनि पिएचडी चाहिँ डिग्री गरेँ। अब म चाहिँ कति पढेको परेछ भन्दा चाहिँ यहाँदेखि जेसम्म पढेको परेछ, फेरि चारवटा मात्रै म चाहिँ जम्मै पढेको परेछ, सबै इङ्ग्लिस चाहिँ टोटल बोलिहाल्छ फेरि हो। अनि यस कारणले गर्दाखेरि कति पढाइहरूमा कमी कमजोरी भएको हजुरहरूसँग आजको वचनमा माफहरू माग्न चाहन्छु, समय भइसक्यो। अनि मैले जीवन भोग्दै अस्ति बिदुजी हाम्रो प्रश्नसँग हुँदा पनि मैले अस्ति कुरा गरिरहेको थियो, धेरै लामो बोल्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ मैले अस्ति मैले भोगेको जीवन भएको अस्ति प्रश्न हुँदा नि मैले कुरा गर्दै थिएँ। अनि कति चाहिँ वचन सुन्दा सुन्दै त्यो वचनले आनन्दित भएर निर्णय हुनुहुन्छ, अनि कति चाहिँ वचन धेर भएर अल्छी मान्नुहुन्छ, अनि अल्छी मानेर चाहिँ हाई गर्नु थाल्नुहुन्छ। अनि मेरो जीवनमा काममा यहाँ आइकन युवामा आइकन एक दिन यस्तो सरमा परेँ म, अनि यस्तै ठुलो होल छ त्यहाँनिर टिजाते लन्च गर्ने ठाउँ छ नि, लन्च गर्ने टाइम चाहिँ म चाहिँ धेरै रातिसम्म पाहुना आएर बसेँ, त्यो दिन गएको थिएँ मोबाइल लिएर जानु पनि बिर्सेछु कतिचोटि म त्यस्तो कुरोहरू। अनि यस्तो भित्तामा ठुलो घडी राखेको थियो, त्यो घडी मुहाउनुपट्टि चाहिँ एउटा स्पेनिक अहिले बसेको रहेछ, बिचरा ऊ चाहिँ डिसेबल डिसेबल रहेछ, अब त्यो अलिक बोल्नु बोल्छ डिसेबल रहेछ। त्यो घडी हेर्नु र मैले मुख पाउनु चाहिँ हाई गर्नु चाहिँ एकैचोटि भएछ मेरो नि, अनि यसो घडी त हाई गर्छु कति सरम भयो। मैले त अब त्यो निद्राले गर्दा हाई गरेको, तर उसले चाहिँ अब उसलाई हाई भनेको जस्तो लागेछ क्या, उसले अनि कस्तो खाले मान्छे रहेछ भन्ने विचार गरेँ, बिचरा दुस्वभाव रहेछ, कम्ती भएको रहेछ। अनि त्यसरी कोही बेला चाहिँ अनि वचन हेर भने चाहिँ हाई गर्नु थाल्छ, अनि त्यहाँबाट वचन बोल्नु बाई, त्यस कारणले थोरै मात्रै बोल्छु। साधारण तरिकाले हजुरहरूसँग मैले आजको वचनहरू बाँडेको छु, र हजुरहरूलाई समस्या सङ्कष्टमा हुँदै जाँदा पनि परमेश्वरको सेवा कार्यहरूलाई नछोड्नुहोस्, र अर्को कुरो चाहिँ आशिष सधैँ भर्दै जानु भएको छ। तपाईँहरू यति मात्र होइन कि समय पछाडि तपाईँहरूको मण्डलीमा थपिँदैछ, म घोषणा गर्छु यो चाहिँ यो जब त परमेश्वरको वचनको हामी घोषणा गर्छौँ नि, एक दिन ढिलो छिटो होला, एक दिन पुगेर आउँछ त्यो चाहिँ निश्चित आउँछ। हाम्रो मण्डलीमा धेरैचोटि त्यस्तो कुरोहरूलाई बेहोरेर त्यो बाटो हुँदै हामी पनि आएको छु, र तपाईँहरू पनि त्यही बाटो भएर जानुहुँदैछ, तर नडराउनुहोस्। परमेश्वरले भन्नुहुन्छ डरको आत्मा चाहिँ होइन, परमेश्वरको शक्तिको आत्मा हजुरहरूमाथि दिनुभएको छ, त्यस कारणले गर्दा हजुरहरू पढ्दै जानुहोस्, र हामी यसरी नै सबै सहकारी हुँदै हामी जानेछौँ, हजुरहरूसँग सधैँ प्रार्थनामा रहनेछु म पनि, र मेरो लागि पनि हजुरहरूको प्रार्थनाको एकदमै ठुलो खाँचो छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामी दुवै तर्फ आशिष गर्नुहुनेछ। हुन्छ, आजको परमेश्वरको वचनलाई म यिनै राख्न चाहन्छु, र अबको समय भनेको आजको संसद पहिला दिन चाहन्छु, त्योभन्दा छोटो हामी प्रार्थना गर्नु है सबै। धन्यवाद छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने पिता, सारा सृष्टिको मालिक, सारा सृष्टिमाथि प्रभु तपाईँ हुनुहुन्छ, तपाईँसँग म बिन्ती गर्दछु प्रभु, आजको जीवित वचन तपाईँले बाँड्नको लागि सहायता गर्नुहुन्छ। जसरी पावल सिलासलाई स्थिर दिनुभयो प्रभुजी, उहाँहरू भाग्नु भएन,
तपाईको वचन र शक्तिलाई प्रचारलाई तपाईले निरन्तर लिनुभयो त्यसरी नै परिवारबाट पनि प्रभुजी साच्चै यो मण्डलीबाट पनि प्रभु तपाईको महिमा गर्न अघि बढ्नको लागि प्रभु आज वचन आधारित प्रभु तपाईको आशीषले भर्नुहोस् र यो मण्डलीमा प्रभु तपाईले राज गर्नुहोस् अनि धन्यवाद छ प्रभुजी आजको वचनको सेवाकारी प्रभु तपाईको हातमा सुम्पिन चाहन्छु सुन्ने सुनाउने प्रभु तपाईँ राखिदिनु भयो तपाईँलाई धन्यवाद छ तपाईँलाई नै महिमा होस् भन्ने बिन्ती त हुँदै आशा चाहन्छ प्रभु यसो त्यसको उच्च पवित्र नाम आमेन हुन्छ सबैलाई जय मसीह हुन्छ सबैलाई सबैलाई जय मसीह।